एकचोटि बुद्धको पालामा एउटा अनौठो घटना घट्यो। भगवान बुद्ध सदा झैं बिहान बिहान आफ्ना सारा शिष्य मण्डलीहरूलाई दर्शन उपदेश दिने गर्दथे र यिनै क्रममा भनिन्छ त्यहाँ गन्धर्व किन्नर देवलोकका देवताहरू सबैले भगवानका वचनहरू सुन्न आउने गर्दथे। संख्यामा त्यो हजारौंमा हुने गर्दथे। अद्भुत कुरा एक दिन भगवान सदाझैं प्रवचनको लागि बस्नुभयो र त्यही बेला कुनै पात्रले एउटा फूल चढाउनु भयो भगवानलाई, कमलको फूल। भगवानले या गौतम बुद्धले त्यो फूललाई हातमा समाउनु भयो अनि चारैतिर हेर्नुभयो। भिक्षुकहरू र कतिपय उपासक उपासिकाहरू भगवानले किन फूल उठाउनु भयो भनेर सोच्दै थिए। चारैतिर आँखा डुलाउँदै गए र त्यहाँ भेला भएका मान्छेहरू उत्सुकतावश भगवानले आज किन फूल मात्रै देखाइरहनु भएको, छिटो प्रवचन पस्कनु भएको भए हाम्रो यो श्रवण यन्त्र कान धन्य हुन्थ्यो। आज फूल मात्रै यसरी डुलाउनु भयो, किन ढिलो गर्नु भएको हो। सबै सोच मग्न रहे, आफ्नो किसिमले सोच्दै रहे, आफ्नो तर्क र बुद्धि लगाउँदै रहे, किनकि भगवानले यस्तो कहिल्यै गर्नु भएको थिएन। र आज अचानक एउटा मान्छेले फूल चढाउँछ, त्यही फूललाई उठाएर लामो समय बितिसकेको छ, भगवानको मुखारविन्दबाट कुनै पनि शब्द प्रस्फुटित भइरहेको छैन, मात्र भगवानले फूल उठाएर बस्नुभएको छ। सबै सोच्दै रहे, तर्क गर्दै रहे। बुद्धले आँखा डुलाउँदै आउँदा महाकाश्यप, उनको पुरानो शिष्य महाकाश्यप, वरिष्ठ शिष्य महाकाश्यपमा ठोकिए। फूल उता महाकाश्यप र महाकाश्यपले फूललाई हेरे। सबै भिक्षुकहरूले पनि फूललाई हेरिरहेका थिए, तर महाकाश्यपको हेराई र सबै भिक्षुकहरूका हेराई आकाश र जमिनको अन्तर थियो। हेर्न दुवैले हेरिरहेका थिए। अरू सबै भिक्षुकहरूले फूल त हेरिरहेका थिए, तर तर्कभित्र चलाइरहेका थिए, किन बुद्धले आज फूल मात्रै देखाउनु भयो, किन होला भनेर विचार खेलाइरहेका थिए। तर महाकाश्यप त्यो फूल हेर्दै हेर्दै शून्यतामा पुगिसकेको थियो र त्यसको क्षणभरमा जसरी लाइटनिङ हुन्छ, बिजुली चम्किन्छ, त्यस्तै महाकाश्यपको दिमागमा ज्ञान चम्किन्छ, समाधि घट्छ, एनलाइटेन्ड हुन्छ महाकाश्यप। त्यही क्षणमा, जुन बेलामा बुद्धको मुखारविन्दबाट एक शब्द पनि निस्केको थिएन, त्यो ननिस्केको बेला उनी मुक्त भएका थिए। बुद्धले जिन्दगीभर प्रवचन पस्कँदै रहे, महाकाश्यपले जिन्दगीभर बुद्धका अमृत वाणी पान गर्दै रहे, तर कहिले पनि इनलाइटनमेन्टको त्यो शिखरलाई छुन सकिरहेको थिएन। वर्ष बितिसकेका थिए, वर्ष बितिसकेको थियो, हजारौं प्रवचन सुनिसकेका थिए, तर महाकाश्यप रूपान्तरण भइरहेको थिएन। आज बुद्धको
मुखबाट एउटै शब्द पनि निस्किरहेको थिएन र त्यही मौनताको घडीमा त्यही बुद्धको मौनताको घडीमा महाकाश्यपमा पनि मौनता गर्नु, यसलाई अन्तर मौन भनिन्छ। बाह्य मौन हामी सबैले पालना गर्छौं बेला बेला, तर अन्तर मौन दुर्लभ घटना हो। अन्तर मौन घटेपछि तपाई त्यही मान्छे रहँदैन जुन मान्छे थियो। र दुर्भाग्य मान्छेले अन्तर मौन घटाउन सक्दैन या घट्दैन प्राय मान्छे। आज फूललाई हेर्दै जाँदा मुसुक्क हाँसेन, अरु सबै अक्क न पक्क किन होला मुख खोलेर हेर्दै, तर महाकाश्यप मात्रै एउटा पात्र फूललाई हेरेर मुसुक्क हाँसेका थिए। यो मुसुक्क हाँस्नु अर्थात उनको अन्तर जगतमा पूर्णतया परिवर्तन हुनु हो, मनको क्रान्ति। Can you imagine? अब सोच्नुस् यो समाधि दशा के हो? पतञ्जलिले 7 वटा भूमिका कुरा गरिरहेका छन् निर्वाणको, एनलाइटनमेन्टको। त्यसमध्ये एउटा भूमि समाधि भूमि हो। अनि समाधि भूमि त्यसपछि मान्छे एउटै रहँदैन, पुरानो रहँदैन। जसरी झुसिल किरा जब पुतली बन्छ, अब ऊ रुखमा घस्रिँदैन, ऊ आकाशमा उड्छ। जसरी अण्डाभित्र रहेको चरा अण्डैभित्र रहन्छ, तर अण्डा फोडिसकेपछि बाहिर निस्केपछि उसले अण्डाका खोललाई बाहिर छोडेर आकाशमा उड्छ, अनन्तमा, सीमितबाट असीम आकाशमा। चाहे त पुतलीको कुरा गरौँ या पन्छीको कुरा गरौँ या मुक्तिक र समाधिको कुरा गरौँ, कुरो एउटै हो। हामी जिन्दगीभर समाजको जन्जिर बोकेर बाँच्न बाध्य पारिएका मान्छेहरू। हामी जिन्दगीभर सानो बेला हामीलाई सुनाइएका कुराको बन्धनमा पारिएकाहरू, चाहे समाजको बन्धन भनौँ या संस्कृतिको बन्धन भनौँ या धर्मको बन्धन भनौँ या विचारको बन्धन भनौँ, जिन्दगीभर बन्धनै बन्धन बन्धनै बन्धन बोकेर बाँचेका मान्छेहरू। झुसिल किरा जस्तै या अण्डाभित्रको पन्छी जस्तै। त्यसकारण हामी सीमित हुन्छौँ, लिमिटेड हुन्छौँ। तर जब समाधि घट्छ त्यो बेला हामीलाई सिकाइएका, हामीमाथि थोपरिएका विचारका, बुद्धिका, तर्कका थुप्रै बन्धनहरू छन्, जुन बन्धनको चलते हामी कहिल्यै पनि स्वतन्त्रता आफूलाई महसुस गर्नै सकेनौँ। नकमाउँदा पनि हामी असन्तुष्ट, कमाउँदा पनि असन्तुष्ट, बिहे नगर्दा पनि असन्तुष्ट, गर्दा पनि असन्तुष्ट। किनकि बन्धन भित्र छ। यहाँ भित्र बन्धन रहेसम्म, विचारको बन्धन रहेसम्म लन्डनमा बसे पनि प्रब्लम त्यही हो, अथवा जोगी भएर चन्दन घसे पनि प्रब्लम त्यही हो। अतः यो मनभित्रका विचारका बाढीहरू, 24 घण्टा चल्ने विचारका बाढीहरू बस समाधिमा त्यही टक्क फ्रिज हुन्छ। मानौ त्यो बाढी जाडो महिनामा कुनै कुनै युरोपियन देशमा पुरा ठुला ठुला नदीहरू फ्रिज भइदिन्छ अनि बाटो जस्तो बनिन्छ अनि बग्दैन थियो। त्यस्तै विचार पनि दिनको 60-70 हजारवटा विचार गर्छौं मान्छेहरूले, त्यो विचार फ्रिज भइदिन्छ, त्यो तर्क फ्रिज भइदिन्छ, त्यो गणित फ्रिज भइदिन्छ। र त्यही बेला मलाई सानैदेखि दिएका सारा बन्धनबाट म अतीत हुन्छु, किनकि मेरो सम्पूर्ण बन्धनहरू विचारमा छ। त्यसकारण महाकाश्यपले जब फूललाई देखे, फूलको सौन्दर्यलाई भेटे र बुद्ध मौन थियो, तर अद्भुत सुन्दर थियो, सौन्दर्य लावण्य थियो, लालित्य थियो, गरिमा थियो, महिमा थियो, तर मौन थियो।
त्यस्तै फुल पनि उनले कुनै लुगा लगाएको हुँदैन, कुनै ब्युटी पार्लरमा गएर सिँगारिएको हुँदैन, तर इट इज ब्युटिफुल बाइ इटसेल्फ। बट त्यो ब्युटी पार्लरबाट निस्केकी षोडशी भन्दा राम्रो देखिन्छ। अनि गुलाब मौन हुन्छ, फूल मौन हुन्छ। उनको मौनतामा हजारौं सन्देश हुन्छ, जीवनका सन्देश। जीवन त यस्तो हो, चुपचाप बसिकन अरूलाई धन्य पार्दैछ। अरे यार, हामीले लाख कोसिस गरेर पनि स्वास्नीलाई खुसी पार्न सक्दैन, लोग्नीलाई सक्दैन, छोराछोरीलाई सक्दैन, खुसी पारिराख्न सक्दैन। फूलले त केही पनि गर्दैन, ऊ चुपचाप छ, तर हामी धन्य हुन्छौँ उनलाई हेरेर। त्यसकारण हामी फूललाई टिपेर टाउकोमा राख्छौँ, किनकि हामीले आफूलाई धन्य ठान्छौँ। अतः यो धन्यता, यो फूलको सौन्दर्य मान्छेमा कहिले आउँछ त भन्नाले जब ऊ अन्तरबाट मौन हुन्छ। बाहिरको मौन सुरुवात, अन्तर मन पनि जब मौन बनिन्छ। यहाँनिर पतञ्जलिको त्यो पहिला गइसकेको सूत्र छ, निर्विचार वैशारद्य अध्यात्म प्रसाद। जुन बेला विचार शान्त भइदिन्छ, निर्विचार भइदिन्छ, त्यही बेला आध्यात्मिक आकाश, अनन्त आकाश खुल्छ, मुक्तिको आकाश खुल्छ, जन्म जन्मको बन्धन टुट्छ। अनि के हुन्छ त्यसपछि? सूत्र अगाडि भन्छ, ऋतम्भरा तत्र प्रज्ञा। र त्यो शून्यतामा पूर्णताको अवतरण हुन्छ। त्यो जब तपाईको मन शून्य हुन्छ विचारबाट, त्यो पूर्णताको अवतरण हुन्छ। त्यसैलाई प्रज्ञा भनिन्छ। अर्को शब्दमा, चालु शब्दमा ज्ञानै पनि भनिन्छ। टेक्निकल शब्द चाहिँ प्रज्ञा, किनकि प्रज्ञा भनेको भित्रबाट स्फुरित हुने कुरा। अतः यो सूत्रलाई पतञ्जलिको सूत्र, तस्य सप्तधा प्रान्त भूमि, समाधिसम्म पुग्ने, मुक्तिसम्म पुग्ने, इन्लाइटनमेन्टसम्म पुग्ने 7 वटा चरण। र त्यो चरण हामीले सिद्धिको कुरा गर्यौं योभन्दा अगाडि। सिद्धिभन्दा पर मुक्तिको कुरा छ। यो मुक्ति भनेको समाधिमा घट्छ, जहाँ मन मौन बन्छ। यो मन मौन कहिले बन्छ? ध्यानमा बन्छ, बन्दैन थाहा छैन। कुन बेला बन्छ त्यसको कुनै हिसाब किताबै छैन। फूल हेरेर पनि बन्छ, ध्यान गरेर पनि नबन्न सक्छ। कोही मान्छे कसैको एउटा आवाज सुनेर पनि ट्याक्कै क्लिक गर्न सक्छ, क्लिकिङ। कुन बेला कसलाई कसरी क्लिक गर्छ भन्न सकिँदैन। ध्यानमा पनि हुन सक्छ, ध्यानबाट बाहिर पनि हुन सक्छ। यहाँ अन्तर मौनको कुरा ध्यानको शिखर भनेको बुझ्नुपर्छ। त्यसैले हामीले गाभा ध्यानको कुरा गर्यौं सम्पूर्ण जीवनका बाधा हटाउनको लागि। त्यसपछि काभा ध्यानको कुरा गरिरहेका छौं, क्लासिकल मेडिटेसन। अनि त्यसपछि नाभा ध्यान, नेचुरल मेडिटेसन, जहाँ सम्पूर्ण विधिहरू छुट्छन्, कुनै पनि टेक्निक छैन। मान्छे एक्लै छ, बाहिरबाट त मौनै छ, र त्यो एक्लै भएको, एक्लै मौन बसेको बेलामा जसरी महाकाश्यपलाई क्लिक गर्छ या गर्यो, त्यस्तै कुन बेला त्यो मौनी साधकलाई क्लिक गर्छ भन्नै सकिँदैन। त्यो नाभा चरणको ध्यानको। थ्याङ्क यू भेरी मच।